सामान्य ज्ञान भाग 1। आजको पहिलो प्रश्न छ, नेपाल आइएसओको पूर्ण सदस्य कहिले भएको हो? सन् 2014 जनवरी 1 मा। त्यस्तै कुन सन्धि पश्चात ब्रिटिस सरकारले नेपाललाई सार्वभौम देशको रूपमा मान्यता दिएको हो? मेन्टे सन्धि। मेन्टे सन्धि पश्चात चाहिँ ब्रिटिस सरकारले नेपाललाई सार्वभौम देशको रूपमा मान्यता दिएको थियो। त्यस्तै सानी आमा र भाउजू बिहोर्ने प्रथाको अन्त्य कसले गरेका हुन्? भीमसेन थापाले। त्यसैगरी अर्को प्रश्न छ, सूर्यबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? सूर्यको सबैभन्दा नजिकको तारा टोक्जिमा सेन्चुरी हो। त्यस्तै सिनोलोजी भन्नाले के को अध्ययनलाई जनाउँछ? यो सिनोलोजी चीन देशको अध्ययन सम्बन्धी विधा हो जसलाई सिनोलोजी भनिन्छ। त्यस्तै कलेजोबाट अशुद्ध रगत इन्फेरियर भेना काभा भएर मुटुको दायाँ अरिकलसम्म पुग्ने रक्त सञ्चार प्रणालीलाई के भनिन्छ? सिस्टेमिक सर्कुलेसन। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, छ्यारिया घोलमा फेनोल्फथालिनको रङ कस्तो रहेको हुन्छ? गुलाबी रङको हुन्छ। छ्यारिया घोलमा फेनोल्फथालिनको रङ गुलाबी रङको हुन्छ। त्यसै लक्ष्मीप्रसाद देवकोटाले शेक्सपियरको एउटा कृति अनुवाद गरेका थिए। उक्त कृतिको नाम के हो? यसको सही उत्तर हो म्याकबेथ। त्यस्तै लिटिल मेसी भनेर कसलाई चिनिन्छ? मुर्तजा अहमदी। त्यस्तै 10 नम्बरमा कुन ग्रह पानीमाथि तैरिन सक्छ? शनि ग्रह। त्यस्तै 11 नम्बरमा बुद्धले प्रयोग गरेको वस्तु गर्भमा राखेर बनाइएको चैत्यलाई के भनिन्छ? प्रतिबोध चैत्य। त्यस्तै 12 नम्बरमा रहेको छ, बारुदमाथि उड्दा पुस्तकका लेखक को हुन्? रामेश्वर थापा। त्यस्तै 13 नम्बरको प्रश्न रहेको छ, विश्वकै अग्लो स्थानमा रहेको ताप्लेजुङको लोबुचेको पिरामिड वैज्ञानिक प्रयोगशालाको उचाइ कति रहेको छ? 5050 मिटर। त्यस्तै प्रश्न 14 मा रहेको छ, आइएसओ गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो सरकारी निकाय कुन हो? राजधानी विभाग। यो राजधानी विभाग परराष्ट्र मन्त्रालय अन्तर्गत पर्दछ। त्यस्तै प्रश्न नम्बर 15 मा संयुक्त राष्ट्र सङ्घको पहिलो बैठक कहिले बसेको थियो? 10 जनवरी 1946 मा। त्यस्तै अर्गली सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? यो पाल्पा जिल्लामा पर्दछ। त्यस्तै अमेरिका स्वतन्त्रता हुँदा त्यहाँ जम्मा कति राज्य थिए? अमेरिका स्वतन्त्रता हुँदा त्यहाँ 13 वटा राज्य रहेका थिए। त्यस्तै 18 नम्बरमा ठुलो बोट बिरुवालाई छाटकान गरेर होचो बनाउने प्रविधिलाई के भनिन्छ? यसलाई बोन्साई प्रविधि भनिन्छ। यो विशेष गरी जापानिज प्रविधि हो। त्यस्तै 19 नम्बरमा नेपाल बारुदी सुरुङ मुक्त दोस्रो एसियाली राष्ट्र भने पहिलो कुन हो? पहिलो राष्ट्र चाहिँ चीन हो। त्यस्तै नेपालको पहिलो अपाङ्ग मैत्री पदमार्ग कहाँ सञ्चालनमा ल्याइएको छ? यो पोखरामा सञ्चालनमा ल्याइएको छ अपाङ्ग मैत्री पदमार्ग। त्यस्तै 21 नम्बरमा विश्वमा पहिलो पटक बिप्पा सम्झौता कुन कुन देशबीच भएको थियो र कहिले भएको थियो? यो पाकिस्तान र जर्मनी बीच पहिलो बिप्पा सम्झौता भएको थियो र यो सन् 1959 मा भएको थियो। त्यस्तै 22 नम्बरमा पित्ताशय नहुने जीव कुन हो? यो उटमा पित्ताशय हुँदैन। त्यस्तै 23 नम्बरमा जिसस क्राइस्टलाई किला ठोकेर फाँसी दिने प्यालेस्टाइनी शासक को थिए? हेरोड एन्टिपस। हजार नदीको प्रान्त भनेर चीनको कुन प्रान्तलाई चिनिन्छ? सिचुवान प्रान्त। त्यस्तै 25 नम्बरमा विश्वको पहिलो बोल्ने चलचित्र कुन हो? जर्ज सिगर। त्यसै 26 नम्बरमा तराईको जङ्गललाई झोडा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? सही उत्तर हो पाताल। लेकको जङ्गललाई पाताल पनि भनिन्छ। त्यस्तै स्टोलन इमेजेस अफ नेपाल नामक पुस्तकका लेखक को हुन्? लैनसिंह वाङदेल। सर्वाङ्गीण राष्ट्रिय शिक्षा पुरस्कारको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2018 सालबाट। त्यस्तै 29 नम्बरमा फेवातालबाट निस्कने खोला कुन हो? पार्दी खोला। 31 नम्बरमा विश्वमा सर्वप्रथम चुरोट बिक्री गर्न प्रतिबन्ध लगाइएको देश कुन हो? भुटान। भुटानमा चुरोट बिक्री गर्न प्रतिबन्ध लगाइएको छ र यो प्रतिबन्ध लगाउने पहिलो देश हो विश्वको। त्यस्तै 32 नम्बरमा सन् 1919 जुन 28 मा भर्सेली सन्धि हुँदा अमेरिकाका राष्ट्रपति को थिए? थोमस वुड्रो विल्सन। नेपालले दोस्रो पटक चीनलाई उपहार दिएको गैंडाको नाम के हो? दुईवटा गैंडा उपहार दिएको थियो। पहिलोको नाम निटिनी र अर्कोको नाम भद्र। त्यस्तै 34 नम्बरमा विश्वकप फुटबल इतिहासमा सबैभन्दा बढी पेनाल्टी प्रदान गरेको विश्वकप कुन हो? सन् 2018 को रसियन विश्वकप।
त्यस्तै सनसाइन पोलिसी कुन कुन देशसँग सम्बन्धित छ? यो सनसाइन पोलिसी साउथ कोरिया र नर्थ कोरियासँग सम्बन्धित छ। त्यस्तै 36 नम्बरमा माछापुच्छ्रे हिमालमा कहिलेदेखि आरोहण प्रतिबन्ध लगाइएको थियो? विक्रमसम्म 2020 फागुन 5 गतेदेखि। त्यस्तै विश्व इतिहासमा राजा, राष्ट्रपति तथा प्रधानमन्त्री समेत हुने एकमात्र व्यक्ति को हुन्? कम्बोडियाका नरोत्तम सिहानुक। यिनी राजा पनि, राष्ट्रपति पनि र प्रधानमन्त्री पनि भएका व्यक्ति हुन्। त्यस्तै 38 नम्बरमा एन्डिज पर्वतमाला कुन देशदेखि कुन देशमा फैलिएको छ? यो पर्वतमाला दक्षिण अमेरिकाको कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। त्यस्तै 39 नम्बरमा डब्लुटिओमा ब्लू बक्स भन्नाले के बुझिन्छ? डब्लुटिओमा ब्लू बक्स भन्नाले चाहिँ कृषि क्षेत्रको अनुदानलाई बुझिन्छ। त्यस्तै धानको भुसबाट बिजुली उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? ग्यासिफायर प्लान्ट भनिन्छ र यो उत्पादन गर्ने प्रविधि चाहिँ पर्सामा जडान गरिएको छ। त्यस्तै एसियाको नेपोलियन भनेर कसलाई चिनिन्छ? समुद्रगुप्त। गौतम बुद्धको बदनाम गर्न बुद्धकी पत्नी हुँ भनी सार्वजनिक गर्ने महिला को हुन्? यी महिला चाहिँ चिन्चा माडवेका हुन्। त्यसै 43 नम्बरमा दुलाहाले दुलहीको र दुलहीले दुलाको रगत चाखेर विवाह संस्कार सम्पन्न गर्ने परम्परा कुन जातिमा प्रचलित छ? यस्तो परम्परा बाँतर जातिमा प्रचलित छ। त्यस्तै ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? कृष्ण कुमार पाण्डे। यिनी एकमात्र नेपाली हुन् जसले ग्लोबल 500 पुरस्कार प्राप्त गरेका हुन् र यो ग्लोबल 500 पुरस्कार चाहिँ वातावरण क्षेत्रसँग सम्बन्धित छ। त्यस्तै सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? सार्क ऊर्जा केन्द्र पाकिस्तानमा छ। त्यस्तै हिउँ चितुवाको गोठालो भनेर कसलाई चिनिन्छ? डाक्टर घनश्याम गुरुङलाई चिनिन्छ। कति वर्षको उमेरमा भिक्टोरिया बेलायतको महारानी बनेकी थिइन्? भिक्टोरिया बेलायतको महारानी भन्दा 64 वर्षकी थिइन्। त्यस्तै विश्वमा सर्वप्रथम 1928 मा सोभियत रुसबाट योजनाबद्ध विकासको थालनी भएको उक्त पहिलो योजनाको नाम के थियो? पहिलो योजनाको नाम पपतिलेका भनी राखिएको थियो। त्यस्तै 50 नम्बर प्रश्न रहेको छ, चाइना मोबाइल र हुवेई कम्पनीले सगरमाथामा 5G कहिले पुर्याएका हुन्? G5 भएछ। 5G कहिले पुर्याएका हुन्? 2020 अप्रिल 30 अर्थात् 2020 अप्रिल 30 मा 5G सगरमाथामा पुर्याएका हुन्। त्यस्तै ताराहरूको जीवनको अन्त्यतिरको अवस्थालाई के भनिन्छ? यो ताराहरूको जीवनको अन्त्यतिरको अवस्थालाई न्युट्रोन स्टार भनिन्छ। त्यस्तै 52 नम्बरमा कविको पनि कवि भनेर कसलाई चिनिन्छ? सही उत्तर हो एडमन्ड स्पेन्सर। त्यस्तै किरिया बस्दा आफ्नो भाषा मात्र बोल्ने र अरू भाषा बोल्ने मानिससँग नबोल्ने नेपालको कुन जाति हो? वनकरिया। त्यस्तै विश्वमा सबैभन्दा धेरै उपराष्ट्रपतिको पद भएको देश कुन हो? इरान हो, जहाँ 5 जना उपराष्ट्रपतिको पद रहेको छ। त्यस्तै 55 नम्बरमा विश्वविख्यात तथा विवादास्पद कृति द सतानिक भर्सेसका लेखक को हुन्? सही उत्तर हो सलमान रुश्दी। 56 नम्बरमा महाभारत अनुसार पानी मुनि तपस्या गर्ने ऋषि को हुन्? च्यावन ऋषि। त्यस्तै 57 नम्बरमा सुपरमाइन्ड उपनामबाट चिनिने वैज्ञानिक को हुन्? स्टेफन हकिन्स। त्यस्तै 58 नम्बरमा प्रजा हितैषी राजा भनेर कसलाई चिनिन्छ? राजा वसन्तदेव। त्यस्तै नेपालको सबैभन्दा पुरानो वंशावली गोपालराज वंशावली कुन राजाको पालामा तयार गरिएको हो? राजा जयस्थिति मल्ल। त्यस्तै 60 नम्बरमा ग्रेट ब्यारियर रिफ नामक रङ्गीन समुद्री क्षेत्र कुन देशमा पर्दछ? अस्ट्रेलियामा। 61 नम्बरमा पिपाको हलदार भनेर कुन साहित्यकारलाई चिनिन्छ? मातृका प्रसाद कोइराला। त्यस्तै 62 नम्बरमा अन्तर्राष्ट्रिय बालिका दिवस कहिले मनाइन्छ? अक्टोबर 11 मा। त्यस्तै संसारमा सबैभन्दा धेरै भाषिक विविधता भएको देश कुन हो? पपुवा न्यू गिनी, जसमा 820 भन्दा बढी भाषाहरू प्रचलनमा रहेका छन्। त्यस्तै 64 नम्बरमा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिभ्स। 65 नम्बरमा खस परम्परामा लेखिएको पहिलो उपन्यास कुन हो? नौमती र यो भीमनारायण श्रेष्ठले लेखेका हुन्। त्यस्तै नेपालको वर्तमान संविधान अनुसार जनमत संग्रह गर्न सक्ने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? यस्तो व्यवस्था नेपालको संविधानको धारा 275 मा रहेको छ। त्यस्तै प्रश्न नम्बर 67 मा त्रिभुवन प्रज्ञा पुरस्कार, मदन पुरस्कार र साझा पुरस्कार प्राप्त गर्ने एकमात्र साहित्यकार को हुन्?
भवानी भिक्षु। 68 नम्बर, विश्व वन्यजन्तु कोष WWF ले विश्वव्यापी रूपमा वन्यजन्तु संरक्षण स्वरूप चलाएको अभियान के हो? गिफ्ट टु द अर्थ। त्यस्तै 69 नम्बरमा, विश्वमा सबैभन्दा धेरै महिला सैनिक भएको देश कुन हो? इजरायल। हालसालै प्रचलित उल्टो तरिकाको घडी र उक्त घडी उल्टे हेर्ने प्रचलन कुन देशबाट सुरु भएको छ? बोलिभिया। त्यस्तै 71 नम्बरमा, स्थापना कालमा आसियानको शिखर सम्मेलन कति वर्षमा गर्ने प्रावधान रहेको थियो? स्थापना कालमा आसियानको शिखर सम्मेलन 10-10 वर्षमा हुने गर्दथ्यो। त्यस्तै 72 नम्बरमा, डाइनोसरको अवशेष सबैभन्दा बढी पाइएको भनी पृथ्वीको कुन देशलाई मानिन्छ? मङ्गोलिया। अर्थात् मङ्गोलियामा डाइनोसरको अवशेष सबैभन्दा बढी पाइएको छ। त्यस्तै नेपालमा विकेन्द्रीकरण दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष पुस 2 गते। त्यस्तै नेपालका जात्राहरूमध्ये सबैभन्दा लामो र सबैभन्दा कान्छो जात्रा कुन हो? रातो मच्छिन्द्रनाथको जात्रा। त्यस्तै 75 नम्बरमा, अमेरिकाको आतंककारी सूचीमा रहेको हक्कानी नेटवर्क कुन देशको आतंककारी समूहको नाम हो? यो पाकिस्तानको आतंककारी समूहको नाम हो। त्यस्तै मानसरोवरलाई तिब्बतमा के भनिन्छ? पमाचु भनिन्छ। त्यस्तै 77 नम्बरमा, नेपालमा सञ्चालित वीरगञ्ज स्थित सुक्खा बन्दरगाह कसको सहयोगमा निर्माण भएको हो? यो विश्व ब्याङ्कको सहयोगमा निर्माण भएको हो। त्यस्तै 78 नम्बरमा, अन्तर्राष्ट्रिय लोकतन्त्र दिवस कहिले पर्दछ? सेप्टेम्बर 15। त्यसैगरी साग खाद्यान्न सुरक्षा भण्डार सम्झौता कहिलेदेखि लागू भयो? सन् 1998 अगस्त 12 देखि। त्यस्तै 80 नम्बरमा, कवि, निबन्धकार एवं उपन्यासकारहरूको अन्तर्राष्ट्रिय संस्थालाई के भनिन्छ? यो संस्थालाई पेन भनिन्छ, PEN। त्यस्तै 81 नम्बरमा, ब्रेड बास्केट अफ द वर्ल्ड भनेर कुन देशलाई चिनिन्छ? युक्रेन। युक्रेनलाई ब्रेड बास्केट अफ द वर्ल्ड भनिन्छ। त्यस्तै भित्री मधेसको सबैभन्दा ठुलो उपत्यका चितवन हो भने सबैभन्दा सानो उपत्यका कुन हो? जोगबुढा उपत्यका र यो डडेलधुरा जिल्लामा पर्दछ। 83 नम्बरमा, सूर्यको प्रकाशबाट चम्किने ग्रह तथा उपग्रह जस्ता खगोलीय पिण्डको सतहबाट परावर्तन हुने प्रकाशको परावर्तन शक्तिलाई के भनिन्छ? अल्बिडो। त्यस्तै 84 नम्बरमा, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति समयको अन्तरालमा आयोजना गरिन्छ? यो प्रत्येक 10 वर्षको अन्तरालमा आयोजना गरिन्छ। त्यस्तै 85 नम्बरमा, अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगितामा पहिलो गोल गर्ने नेपाली खेलाडी को हुन्? YP घले। त्यस्तै 86 नम्बरमा, हिमाल भाषाको पहिलो पत्रिका कुन हो? सोलाई। 87 नम्बरमा, भारतसँगको बिप्पा सम्झौतामा कति धारा रहेका छन्? यो बिप्पा सम्झौतामा 16 धारा रहेका छन्। त्यस्तै महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? महाहन्ट अपरेसन दुर्लभ वन्यजन्तु र वातावरण संरक्षणसँग सम्बन्धित छ। त्यस्तै शैक्षिक सबलीकरण दशक भनेर कुन दशकलाई निर्धारण गरिएको छ? विक्रमसम्म 2076 देखि 2085 सम्मको अवधिलाई शैक्षिक सबलीकरण दशक भनी घोषणा गरिएको छ। त्यस्तै भूकम्पको पूर्व सूचना दिने माछा कुन हो? द मिसरगन। त्यस्तै हरिहर भवनको निर्माण कसले गरेका हुन्? चन्द्र शमशेरले। विक्रमसम्म 1982 मा छोरा शङ्कर शमशेरका लागि हरिहर भवनको निर्माण गरेका थिए। त्यसैगरी 92 नम्बरमा, घोडा दौडमा प्रथम हुनेलाई दिइने पुरस्कारलाई चलनचल्तीको भाषामा के भनिन्छ? ब्लू रिबन। त्यस्तै अन्तरिक्षमा बसाइने प्रस्तावित सहर ओल्गाका डिजाइनर डेनियल वदिनी कुन देशका नागरिक हुन्? यिनी इटालीका हुन्, इटालीका नागरिक हुन्। त्यस्तै 94 नम्बरमा, एकापट्टि एउटा चित्र र अर्कोपट्टि अर्को चित्र अङ्कित राष्ट्रिय झण्डा भएको विश्वको एकमात्र देश कुन हो? पाराग्वे। पाराग्वेका झण्डामा चाहिँ एकापट्टि एउटा चित्र र अर्कोपट्टि अर्कै चित्र अङ्कित गरिएको छ। त्यस्तै 95 नम्बरमा, राणा शासन पूर्व सरकारी ब्याङ्कको रूपमा कुन अड्डाले काम गर्ने गर्दथ्यो? भण्डारखाल तहबिल। त्यस्तै निलो रङको काँच बनाउन कुन पदार्थको प्रयोग गरिन्छ? कोबाल्ट अक्साइड। त्यस्तै 97 नम्बरमा, विक्रमसम्म 1406 मा शमसुद्दिन इलियासले ध्वस्त पारेको काठमाडौँ उपत्यकाको पुनर्निर्माण कसले गरेका थिए? राजा जयराज देवले। त्यस्तै 98 नम्बरमा, सन् 1985 मा नासाको निम्बस 6 नामक भूपग्रहले ओजन तहमा प्वाल रहेको कुरा पत्ता लगाएको थियो। उक्त प्वाललाई के भनिन्छ? उक्त प्वाललाई होली वे भनिन्छ। त्यस्तै 79 नम्बरमा, समावेशी लोकतन्त्रका जन्मदाता को हुन्? टाकिस फोटोपाउलस। त्यस्तै 100 नम्बरमा, अरब स्प्रिङ नामले चिनिने आन्दोलनको सुरुवात कुन देशबाट भएको हो? ट्युनिसिया। ट्युनिसियाबाट अरब स्प्रिङ नामको आन्दोलन सुरुवात भएको थियो।